Hello guys, welcome to the Scotland. अहिले चाहिँ हामी ग्लेनको भन्ने ठाउँमा आएको छु. I don't know. This is my first head-to-head vlog. आज चाहिँ हामी क्याट्रिकबाट आएको छु. क्याट्रिकबाट चाहिँ 4.5 hours जति चाहिँ लाग्दो रहेछ हैन. So tiring. So अहिले चाहिँ हामी त्यो डाँडामा ग्लेनको भन्ने I don't know के डाँडा हो यो तर चाहिँ त्यो टप डाँडामा चाहिँ हाम्रो पुगेर त्यहाँ चाहिँ हामीले क्याम्पिङ गर्ने भनिरहेको छ दाइहरू. मसँग चाहिँ दुर्गा दाइ अनि चाहिँ पदम दाइ हुनुहुन्छ. सो यहाँ यो क्याम्पिङको चाहिँ यो ठाउँमा चाहिँ अलिक एक्सपिरियन्स भनेको चाहिँ हाम्रो पदम दाइलाई म त थाहा छ. दाइ चाहिँ पहिला पनि आइसकेको रहेछ. सो त्यही पनि अहिले हामी उहाँ तलबाट आउँदाखेरि चाहिँ बाटो पनि झारहरूले घाँसहरूले पुरेर पुरा बाटो नै ढाल्ने रहेछ होइन. तर कता कता बाटो पनि हामी त तपाईँ त्यता हिँड्दै. सो फुल्ली भर्खर हिँडेको. अब कति छ बाँकी. अब बाटो त 1 घन्टाको छ भनिरहेको दाइले. तर भर्खरै 5 मिनट त हुन्छ हिँडेको. एक्सेसबाट चाहिँ पैसा पनि खख. अरूभन्दा यहाँ चाहिँ मेन प्रब्लम चाहिँ भुसुनाको. यो भुसुनाले मेरो यहाँ ओठमा टोकेर ओठमा सुनाइदिएछ. सो यदि कोही यो ठाउँमा आउने हो भने चाहिँ पक्का भुसुनाको स्प्रे एन्टी भुसुना एन्टी इन्सेक्ट दबाईहरू चाहिँ स्प्रेहरू चाहिँ लिएर आउनु. अनि बिफोर यु वक स्प्रे गर्नु आफ्नो कपालहरू आँखा बाहेक अरू ठाउँमा. Hopefully this is our first day 1 भनौँ क्याम्पिङको. पुग्नु बाँकी छ ल. अनि त्यहाँ टपमा गएर चाहिँ हामीले हाम्रो क्याम्पिङको लागि चाहिँ टेन्टहरू बिल्डअप गर्नेछौँ. सो त्यहाँ चाहिँ अनि गएर हाम्रो डिनरहरू बनाउने. त्यसपछि पनि रेस्ट अनि सुत्ने. दाइहरू ढिलो भयो रहेछ. Catch you up here. See you later. The view here. म यहीँ छु. यहाँबाट खस्यो भने चाहिँ सिधै रोडमा. अन्त आज त्यहाँ पुगिसकेको छ. Let's move on. है
हामी चाहिँ बिस्तारै हिँड्दैछौँ डेली हामी आउँदैछ सो अलिकति माथिबाट भ्यू हेरेर आउँदैछ तलबाट टायरिङ ओए खतरा बाप रे बहुत कालो छ रे बहुत कालो दाइ So guys, finally we are here at the top of the mountain here, Glencoe, one of the top mountain reserve. So I think we're gonna camp here for tonight. Look at the place. Sano khola pani रहेछ यहाँ, which is good for us. Let's go ahead. अब चाहिँ हामी यहाँ चाहिँ आजको लागि क्याम्पिङ गर्दैछौँ यहाँ चाहिँ टेन्ट लगाएर आजको रात चाहिँ यहीँ बिताउनेछौँ सो लेट्स डु इट ल ल दिस इज द टप viewpoint of this place. So let's see how it look like from here. Look at that. This is the Glencoe Valley of Scotland. यही आज हामी दाइले सेटअप गर्नु लाग्छ टेन्टको लागि. So which is really nice. Look at the valley. हामी चाहिँ त्यहाँ बटमबाट यहाँ टपसम्म आइपुग्यो. That's really tiring. So look at that. बुझिन हैन मात्र अनि बिहान जस्तो हुन्छ तल बादल तल हुन्छ कि कहाँबाट सनराइज हुन्छ र त्यहाँबाट उताबाट सनराइज त हुँदैन अब सनराइज दुई डाँडा चाहिँ तर कलर चाहिँ आउँछ कि ए ल ल ओके चला हैन माथि गाडी जाने के सिङ आएको फुलहरु हराउनु हुन्न भोलि बिहान फेरि फुल भएन नि सिल्का राख्ने बिजोग हुन्छ हजुर दाइ सो आजको घर आज रातिको के अरे बास बस्ने घर रेडी भयो दाइ 1 पाउन्ड फिस 1 पाउन्ड फिस भेरी चिप चलारमा आजको काम चलाऊ घर अब बियर फुटाल्ने बेला हो बियर सो अब चाउचा खाना खाने पछि बिचा गर्नु पर्ला है अब ल अब भित्र एकछिन बाहिर एकछिन हेर्नु पर्ला म एकछिन यो के हो तिम्रो मेरो यो बिबी हो त जुन पनि लाग्छ अझ ए
So guys, this is it. आजको हाम्रो को बसाइ यही हो. टेन्ट पनि लगभग भइसकेको छ. दाइहरूले रेडी गरिसक्नु भएको छ. Hopefully I would say it's a chillax time. Been a long day all the way from Catrick Garrison. So this is the day one. अब चाहिँ हामी चाहिँ डिनरको लागि चाहिँ रेडी गर्दैछौँ. के को लागि दाइ? यो म्याच के अरे इथेनल कि के भन्छ यसलाई? इथेनल बर्नर के? अल्कोहल बर्नर के? हजुर. फारो हुन्छ भनौँ न उस भन्दा. तर ग्यास पनि छँदैछ हाम्रो. त्यसमा चिया बनाउनु दाइ? पानी उमाल्ने भनौँ न. पानी उमाल्ने. अरू दुईटा छ क्या, यसो पनि गर्दा नि भयो, अर्कोमा गर्दा नि भयो. अर्को दाइले बोकिसक्यो. ए जाट्ठा बढी भयो. सेफहरूले तताउँछ नि त्यो खाना के प्लेटको. ए बोल्यो बोल्यो. दाइले बोके जस्तो लाग्छ. दुर्गा दाइको स्पेसल चिया बन्दैछ यहाँ. Look at this small pot. This is for camping, and this is a wild camping. त्यो उसुनी छ नि खाने भने त्यो के अरे क्रोसन कि आजको डिनर. आज पेट ठन्डै भइसक्यो. भयो भयो भयो. दाइ तै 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 किन्छन् मेरो. गरिब मान्छेको पोर मेन्स डिनर. झोला सुप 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 सुपहरू खानु दाइ. दिउँसो मोमो र सुकुटी, त्यसपछि विङहरू खाएर खाएको. अब अलिअलि त धेरै खानु भयो भयो होइन र. ल खाऊ. खाना बल्गा छिटो है. अब हाइट बढ्ने नबढे नि साइड चाहिँ बढाऊ. साइड त बढिसक्यो नि. हाइट बढ्ने टु लेट. साइड बढ्ने यस्तो अलि खायो के हेर्ने होइन त यार. गरेर खाने चाहिँ. What a morning. Good morning guys. अहिले चाहिँ यहाँ बिहान 8 बज्न आइसक्यो. Right guys, अब चाहिँ हामी यहाँबाट चाहिँ अब टेन्टहरू प्याकअप गरेर नेक्स्ट डेस्टिनेसनको लागि लाग्दैछौँ. Still half an hour, minute down from this hill to get in our car. अहिले चाहिँ यहाँ एकदमै उसु लागेको छ. कुहिरो जताततै डाँडाहरू पनि त्यति राम्रोसँग देखेको छैन. अनि अहिले अर्को डेस्टिनेसन कस्तो छ अहिले दायाँलाई आउँदै थाहा छ होला होइन. अहिले जस आजको नाइट चाहिँ ठिकै बितेर आउँछौँ. निद्रा पनि लाग्दैन यस्तो ठाउँमा फर्स्ट टाइम
फर्स्ट टाइम वाइल्ड क्याम्पिङ गरेको भएर होला सायद सो तर ठिकै छ पानी हुँदैछ बिस्तारै बिस्तारै सो लेट्स सी catch you in a bit